जस्तो उहाँले व्यापारको कुरा गर्नुभयो भने त्यसलाई एउटा बिम्बका रूपमा सर्जकले एउटा बिम्बका रूपमा प्रयोग गर्न सक्छ कि होइन साहित्यकारले गीतकारले त्यो एउटा बिम्बका रूपमा प्रयोग गर्न सक्छ एउटा बिम्बका रूपमा प्रयोग गरेको गरे विषय हो माओवादी छापामार एकजना माओवादी छापामारका मनमा चाहिँ त्यो भिडियो हेरिरहँदा प्रकाश सपुतको त्यो गीत हेरिरहँदा ओहो साँच्चै कतै यस्तै त भएको छैन हामी त्यो माओवादी सशस्त्र युद्धमा सामेल भएका छापामारहरूको अवस्था यस्तै त छैन भन्ने कुराले तपाईँलाई छोयो कि छोएन होइन मलाई म एउटा नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द प्रकाश सपुतको गीत पीर युट्युबबाट तत्काल हटाउनु पर्यो यदि नहटाउने हो भनेदेखि हामी सहेर बस्दैनौँ भनेर नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ताहरूले सार्वजनिक रूपमा भनिरहेको अवस्था छ त्यो गीत युट्युबबाट हटाउनु पर्ने किन भनेर सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले माओवादी केन्द्रका नेता कार्यकर्ताहरूलाई सोधिरहेका छन् हामी आजको यो कार्यक्रममा चाहिँ प्रचण्ड नेतृत्वको माओवादी केन्द्रबाट अब केही पनि पार लाग्दैन न त देश विकास हुन्छ न त जनताले न्याय पाउँछन् न त देशको आर्थिक प्रगति हुन्छ न त अरू केही हुन्छ भन्ने लागेर माओवादी केन्द्र परित्याग गरेका तात्कालीन वाइसिएलका केन्द्रीय सचिव अहिले नेकपा माओवादी समाजवादीका सचिव अरुण घिसिङसँग कुराकानी गर्दैछौँ कि तात्कालीन अवस्थामा जो माओवादी युद्धमा सामेल भएका माओवादी छापामारहरू हुन् ती माओवादी छापामारहरूको अवस्था यति बेला कारुणिक का छ छो केहीको छोडेर भन्ने त्यो सन्देश दिने हिसाबले प्रकाश सपुतको जुन गीत सार्वजनिक भयो त्यसका प्रति माओवादी केन्द्रका नेताहरूले जसरी टाउको दुखाइरहेका छन् तपाईँहरूको पनि टाउको त्यसै गरी दुखिरहेको छ भनेर उहाँसँग हामी सोध्छौँ म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ एकदम आराम छु त्यो गीत जो प्रकाश सपुतको पीर नामको गीत हो त्यो गीतले माओवादी केन्द्रका धेरै नेता कार्यकर्ताहरूको टाउको दुखेको रहेछ तपाईँहरूको चाहिँ टाउको दुख्या छ कि छैन अब गीत अब सरस्वती हेरेँ पहिलो कुरा के देख्छु म चाहिँ भने वा, अब प्रकाश सबुतले जुन खालको सिर्जना गर्नुभयो अब सिर्जना गर्ने एउटा माध्यम जो उहाँले माओवादी जनयुताको त्यो बिचको त्यो परिघटनालाई सम्बन्धी जुन खालको प्रयत्न गरेर सिर्जन गर्नुभयो पहिलो कुरा मलाई के लाग्छ भने प्रकाश सौबीजीले जुन गीत बनाइरहँदा सकारात्मक पाटाहरूलाई उहाँले बिर्सनुभयो भन्ने लाग्छ मलाई जहाँसम्म पहिलो कुरा दस कुरा जति पनि जनताको बिचमा भएका परिघटनाहरू त्यो परिघटना पछाडिका चाहिँ अब मानव चेतना र चेतना जुन खालको चाहिँ वृद्धि भएको छ त्यो चेतनासँग चाहिँ सम्बन्धित पनि हुन सक्थ्यो भन्ने लाग्छ मलाई जहाँसम्म प्रकाश चौबुतको जुन गीत बाहिर आइरहँदा मलाई लागेको कस्तो हो भने तपाईँको चाहिँ अब उहाँले सकारात्मक पक्षलाई चाहिँ अब छोडेर जो चाहिँ अब नकारात्मक चाहिँ कहाँनिर चाहिँ अब भरेको माओवादी आन्दोलनको गुणगान गाउनु पर्थ्यो भन्ने कुरा तपाईँको के के होइन यस्तो हो तपाईँको चाहिँ माओवादी आन्दोलनलाई सबै मान्छेले स्विकार्नुपर्छ र त्यो गुणगान पर्छ भन्ने कुरा त म भन्दिनँ तर रह्यो कहाँनिर भने माओवादी जनयुद्धको पिरियडमा जुन खालको परिघटना घट्यो जो जुन खालको चाहिँ अब युद्ध पछाडिका चाहिँ चाहिँ त्यसको चाहिँ तरङ्गहरू युद्धको बिचका तरङ्गहरू जुन खालको भाषा त्यसले मानव चेतना जस्तो नेपालकै सन्दर्भमा हिँड्यो भने ओल्लो भित्तबाट पल्लो भित्तसम्म पुग्ने जुन खालको चेतनाको विकास भएको छ जो माओवादी जनयुद्धको पिरियडमा त्यो चेतनाको सवालमा प्रकाश सुबेदले त्यो चिजमा उहाँ जानुभयो कि भएन भन्दा जानु भएको छैन भन्ने लाग्छ मलाई जहाँसम्म र अर्कोतिर जो अब के जस्तो जस्तो म अझ अझ प्रश्न सोधेँ प्रकाश सपुतले त्यो गीतमा माओवादीको गुणगान गाइदिनु पर्थ्यो भन्ने हो भनेर सोधेको कि होइन मैले अहिले मैले त्यो पनि भनिरहेको छैन जो जुन खालको चाहिँ अब पिर भन्ने जुन खालको चाहिँ उहाँको गीत सार्वजनिक सार्वजनिक भइरहेको जुन उहाँले एउटा विशुद्ध एउटा चाहिँ अब नकारात्मक ढङ्गले जहाँ चाहिँ अब नेपालको चाहिँ अब महिलाको सहरमा चाहिँ आज पनि तपाईँ हामी हेर्छौँ हिजोको दिन र आजको दिन हेर्दा आकाश जमिन चाहिँ फरक छ जहाँ माओवादी जनयुद्ध सुरुवात हुनु पूर्व र माओवादी जनयुद्ध सुरु भरे पछाडिको अवस्थाहरू हेर्दाखेरि महिलाहरूको सशक्त रङ सवालमा प्रकाश चौकीले उहाँको सिर्जना उहाँले बनेर त सिर्जना देखेर त त्यो चिजमा उहाँ जान सक्नुभयो जान सक्नु भएन भन्ने लाग्छ त्यो बिचमा भएको एकैछिन है माओवादी छापामारहरू विशेष गरी माओवादी छापामार जो तात्कालीन सशस्त्र युद्धमा घाइते भए घाइतेहरूको अवस्थालाई चित्रण गर्न खोज्नु भएको छ घाइटेहरूको अवस्था यति बेला राम्रो छ माओवादी चाहे पुरुष छापामारहरू हुन् चाहे महिलामार तपाईँ फेरि अर्को अर्को कुरा तपाईँ आफै पनि माओवादी छापामार हो होइन तपाईँ माओवादी युद्धमा तपाईँ प्रत्यक्ष रूपमा सामेल भएको एकजना माओवादीको एकजना सिपाही त्यति बेलाको घाइतेहरूको अवस्थाका विषयमा तपाईँ अनुभिज्ञ हुनुहुन्न राम्रो छ घाइतेहरूलाई तपाईँको घाइतेहरूको सवालमा अनुभिज्ञ छैनौँ देवताहरूको पनि सवालमा अनुभिज्ञ छैनौँ अब त्यो समस्याको सवालमा अनि अनभिज्ञ छैनौँ यो कुरा प्रष्ट हो म स्वयं म आफै पनि घाइते नै हो भएको हुँदा म आफू घाइते हुँदा वा अन्य घाइते साथीहरूको अवस्थाप्रति त म पनि अब अनभिज्ञ त छैनौँ तर सवाल कहाँनिर रह्यो भने तपाईँ कस्तो प्रकारको घाइते त्यो भनिदिनुहोस् होइन म चाहिँ जटिल र खालको घाइते भएन लाग्यो तर त्यस्तो घाइतेहरूको अवस्था एकदम चित्त बुझाउन सक्ने होइन त्यो या सर्जकले कुनै एउटा गायकले कुनै पत्रकारले कुनै साहित्यकारले ती घाइते अपाङ्गहरूका विषयमा त्यो त्यति लेख्दा त्यति बोल्दाखेरि पनि चित्त दुखाउनु पर्ने त्यो अवस्थामा माओवादीका नेता कार्यकर्ताहरू किन छ भन्ने जो गीत बाहिर आयो उहाँले जुन खालको सिर्जन गरेर बाहिर आयो यो विषयवस्तुमा मेरो चाहिँ असम्बन्धित विषयवस्तु कहाँनिर हो भने ठिक <laughs> छ तपाईँको चाहिँ बा हरेक परिघटनामा सकारात्मक पक्ष र नकारात्मक पक्ष स्वाभाविक हो त्यसले म मा मान्दछु तर आजको दिनमा माओवादी झनित जहाँ जो चाहिँ बा प्रकाश आफैमा नै दलित जो चाहिँ लामो कालखण्डसम्म उत्पीडन परेको एउटा जातिभित्रको व्यक्ति हुनुहुन्छ उहाँ उहाँ त्यो व्यक्ति हुनुहुन्छ माओवादी झन्ित पछाडिका चाहिँ बा अवस्था प्रकाश सबूत लगायतका चाहिँ दलित समुदायले हेर्ने हो भने दलित समुदाय मात्रै नभइकन उत्पीडित वर्गहरूले हेर्ने हो भने आज माओवादी त पछाडिका जुन खालको तरङ्गाहरू त्यसले तपाईँको एउटा एउटा जुन खालको चाहिँ स्थिति पैदा भएको छ त्यो प्रकाश सबुतजीहरूले त्यो विषयवस्तु उहाँले सिर्जन गर्नुभयो कि होइन यो प्रमुख बन्न आउँछ भन्ने लाग्छ मलाई जहाँसम्म यो सँगै जो चाहिँ यो सँगै यो सँगै तपाईँको नेगेटिभ अब जो नकारात्मक पाटा पनि छैन भन्ने सवालमा म भन्दिनँ हुनसक्छ तपाईँको हजारौँ मान्छेमा तपाईँको चाहिँ हजारौँ चाहिँ घटनाहरूमा सकारात्मक नकारात्मक दुईटै जोड्न सक्छ भन्ने कुरामा म प्रश्न छु तर सवालकालीन रह्यो भने जो प्रकाश सबैजी जुन ढङ्गले जब बाहिर आयो जब अहिले माओवादी केन्द्रका जो साथीहरूले जुन खालको चाहिँ जुन खालको चाहिँ अब सोसियल मिडियामा देखिरहेको छ तर म मेरो सबमा पनि म आफ्नो चाहिँ धारणा पनि के हो भने प्रकाश सबैजीको सिर्जना त्यो जुन खालको सिर्जना चाहिँ जुन एउटा चाहिँ जसरी जो एउटा देहा व्यापारसँग चाहिँ जसरी केन्द्रित भएर जुन खालको चाहिँ सृजन गरिरहेको छ यो विषयवस्तुमा मलाई पनि के लाग्छ भने यो आपत्जनक नै छ भन्ने लाग्छ किन आपत्क छ भने मैले भने मैले भनिसकेँ अघि नै भनेर फेरि म के दोहोऱ्याए भन्छु भने उहाँले सकारात्मक बाटो चाहिँ जो चाहिँ दलित समुदाय त आजको दिनसम्म आज यो मानव जनताभन्दा पूर्वसम्मको स्थितिमा हेर्नु भने पशुभन्दा पनि तल्लो लेभलमा थियो नि त त्यो अवस्था थियो नि त यदि मानव जन्युत नभइदिएको भए प्रकाश सबुत जस्तो चाहिँ अब उत्पीडन परेका जातिहरू जो हामी आफै पनि उत्पन्न वर्ग अन्तर्गत हामी जो व्यक्तिहरू छौँ माओवादी जनताको एउटा खालको चाहिँ अब तरङ्गले हो नि त आज हामी जुन खालको जुन ठाउँमा जो हामी हामी हाम्रो हैसियत हामीले त्यो बोल्न सक्ने हामीले चाहिँ भन्न सक्ने अधिकार माग्न सक्ने जुन खालको चाहिँ अवस्थामा हामी छौँ नि यो विषयवस्तुलाई चाहिँ प्रकाश समेत जस्ता चाहिँ सर्जकहरूले त्यो विषयवस्तुले पनि उठान गरेको भए अझ सुन सुगन्ध हुन्थ्यो कि भन्ने कुरा मेरो आफ्नो कुरो हो अहिले ती छापामार हरुको अवस्था केहीको निकै के राम्रो छ जस्तो कोही यो देशका सभामुख पनि भए अनुसार घरते होइन कुनै बेलाको छापामार हुनुहुन्थ्यो उहाँ यो देशको सभामुख हुनुभयो केहीलाई राम्रो भयो होला होइन तर धेरै छापामारहरूको अवस्था प्रकाश सपुतले चित्रण गरे जस्तै छैन होला र अब हुनसक्छ त्यो त तपाईँको मैले सबै चिज छैन भन्ने सवाल त छैन जस्तो मानौँ यो देशमा हामी त पहिलो कुरा के भनौँ भने प्रचण्ड कमरेडले जो अब जुन बेला जनयुद्धको नेतृत्व गर्नुभयो हामीले प्रचण्ड कमरेडलाई चाहिँ हामी मानेरै आयौँ लामो समयसम्म प्रचण्डको प्रचण्डको नेतृत्वको पार्टीमा हामी रह्यौँ नै पछिल्लो कालखण्डमा प्रचण्ड जुन अवस्थामा पुग्यो पुगेपछि हामीले हामी के के हामी के सोच्थ्यौँ भने हामी त त्यस बेला अब एउटा सानो लेभल एउटा क्याडर हामी कार्य गर्दा नै पऱ्यो हामीले चाहने भने के हो भने आम उत्तरी वर्ग जो हामी जनयुद्धमा लाग्नुको मुख्य उद्देश्य भनेको आधारभूत समस्याहरू जनताका आधारभूत समस्याहरू समाधान होस् र समा समाधान हुन्छ जहाँ प्रचण्ड नेतृत्वको माओवादी जनयुद्धले समाधान गर्छ भन्ने कुरा हामीले बुझेको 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 कुरा थियो पछिल्लो कालखण्ड घटनाक्रमसँगै प्रचण्ड त एउटा प्रचण्ड एउटा वर्ग फेरो प्रचण्डले वर्ग फेर उहाँ चाहिँ अब कहाँ पुग्यो यो अब मैले त्यति धेरै भन्नु पर्दैन यो सबैले अब भनिएको अवस्था चाहिँ मैले धेरै त्यति धेरै व्याख्या गर्नु पर्दैन प्रचण्डको जुन खालको वर्ग फेरेँ र उहाँसँगको वरिपरि जुन अब झुम्बेका चाहिँ टिमको वर्ग फेरेँ त्यसले गर्दा तपाईँको चाहिँ बा आम अब तपाईँ प्रचण्डको विषयमा यहाँले भनिराख्नु भएको आजको यो कार्यक्रममा चाहिँ जस्तो प्रकाश सपुतले जे चित्रण गर्नुभएको छ नि तपाईँलाई लाग्दैन दे यो देशका कति माओवादी छापामारहरू प्रकाश सपुतले चित्रण गरे जस्तै अवस्थामा पुगेका होलान् भन्ने लाग्दैन ताकि प्रकाश सपुतले के अपराध गर्नुभयो ताकि यति ठुलो आपत्ति यति बेला सामाजिक सञ्जालमा यस्तो के हो माओवादीहरूले जो व्यक्त गरिरहेको अवस्था यस्तो हो तपाईँको चाहिँ माओवादी समूहले जो जनयुद्धमा प्रत्यक्ष सहभागी चाहिँ व्यक्तिहरूले जो साथीहरूले जो माओवादी केन्द्रमै रहे रहेर आज जे गरे पनि तर मलाई पनि के लाग्छ भने त प्रकाश सबेदले जो चित्रण गरेको जो विषयवस्तु छ त्यो विषयवस्तु अब अबादमा हुन नहुन सक्छ भन्ने प्रश्न त म त्यति धेरै भन्दिनँ म तर प्रकाश सबेदको चाहिँ अब दिमागमा सबल पक्ष चाहिँ किन आएन भन्ने सवाल पनि हो नि त ताकि वान वान यो आएन... ताकि केही नेताहरू त्यो लेभलमा पुगे होइन केही नेताहरू बने जसको पारिवारिक आर्थिक का अवस्था पनि बलियो भयो तर साँच्चै त्यो युद्धमा होमिएका केही छापामारहरूको त्यो अवस्था यो लेभलसम्म पनि पुगिसकेको छ पनि नेतृत्वले हेरेन भनेर एकजना सर्जकले भन्नुलाई किन यत्रो आपत्तिका रूपमा लिने के अब यस्ता कि एकदमै त्यो कानुणिक अवस्था छैन भन्ने हो अब यस्तो हो मैले पटक पटक के भन्दै आएको छु भने पटक पटक चाहिँ तपाईँलाई अहिले पनि म के भन्छु भने अब यो स्थिति छैन भन्ने सवालमा म म त्यतातिर लाग्दिनँ म किनभने धेरै जस स्थिति छ भन्ने चाहिँ तपाईँको अन्तर्मनले स्वीकार छैन भन्ने सवालमा म लाग्दिनँ त्यसो भए प्रकाश सपुत माथि अप्बादको विषयवस्तु भयो तर रह्यो कहाँनिर भने प्रकाश सबुदले ती विषयवस्तु सबुद जो बाहिर ल्याइरहँदा त्यो प्रसा प्रकाश सबुदले त्यो सिर्जना गरिरहँदा जो प्रकाश सबुदको जुन अवस्था अहिले जो जब अवस्था बनेको छ त्यो अवस्था माओवादी जनयुद्ध पछाडिको उठान गरेको विषयवस्तुले बनेको बनेन भन्ने कुरा पनि उहाँले त्यो विषयवस्तु चाहिँ उहाँले फोकस गर्नु पर्थ्यो भन्ने कुरा मेरो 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 सवाल हो उहाँ जस्ता उत्पीडित जाति उत्पीडित वर्ग जो चाहिँ जुन अब तपाईँको जनित पूर्वका अवस्था र जनित पछाडिको जो अहिलेको जुन घटनाक्रमतिर क्रमतिर अहिले कालखण्डसम्म आउँदाखेरिका का। स्थिति हेर्दाखेरि कम्तीमा माओवादी जनयुताको चाहिँ सबल पक्ष पनि हेर्नु पर्थ्यो भन्ने कुरा म मेरो बढी केन्द्रित यहाँनिर हो उहाँ लगायतका चाहिँ दलित समुदाय जनजाति भनौँ अब उत्पीडित वर्ग भनौँ ती वर्गका जुन अब विषयवस्तु पनि चाहिँ सिर्जन गर्न सक्थ्यो भन्ने कुरा हो अब बादमा हुनसक्छ मैले भ प्रत्येक भना म भन्दैछु तपाईँको सबै मान्छे तपाईँको चाहिँ सबल ठाउँमै छ भन्ने कुरो छैन तर नेतृत्वको त्यो ठाउँमा ध्यान पुगेन भन्ने कुरो पनि अब तपाईँको चाहिँ छ तपाईँले जुन अब प्रश्न उठाइरहँदा तपाईँको कति घाइते छन् कति अपङ्ग छन् कति बेबत्ता छन् कतिको तपाईँको नाजुक अवस्था यत्र तत्र छ यो विषयमा हामी मान्छौँ यो हामी हामीलाई अनुभूति छ हामीले त्यो अनिविज्ञ छैनौँ नेतृत्वको हिसाबले हामी तपाईँको चाहिँ प्रचण्ड जो आज पनि तपाईँको माओवादी केन्द्रको नेतृत्वमा प्रचण्ड कमरेड हुनुहुन्छ प्रचण्ड कमरेड त त्यो चिजमा विज्ञ पर्थ्यो भन्ने कुरामा सवालमा हामी बडा बडा हामी भन्दै आए पनि आएका छौँ तर यसको मतलब यो होइन कि प्रकाश सबैले भने जस्तै माओवादी जनतामा लागेको मान्छे मात्रै त्यो तपाईँको त्यो देखा व्यवहारमा लाग्यो त्यो गलत चिजमा लाग्यो भन्ने सवाल होइन यो माओवादी जनयुद्धमा नलागेको मान्छे पनि छन् त यी विषयवस्तु अन्त सवा, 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 सवाल यो, यो सवाल यो यो हो हो कि तर माओवादी तर सवाल काम भयो भने तपाईँको चाहिँ प्रकाश सबुतले जुन खालको चाहिँ विषयवस्तु उठान गर्नुभयो उहाँलाई उहाँले देख्यो होला उहाँलाई प्रत्यक्ष त्यो खालको चाहिँ घटनासँग उहाँको चाहिँ मनोविज्ञान क्याम्प पुग्यो हुनसक्छ पुग्न सक्छ एउटा सर्जकले त्यो ठाउँमा पुग्न सक्छ तर सवाल कारण त्यो होइन कि जसले जुन ठाउँमा उहाँ उभिँदै हुनुहुन्छ जुन ठाउँमा उभिने वातावरण बनायो माओवादी जनता त्यो बिचको पिरियडमा प्रकाश सबु जस्ता चाहिँ सर्जकले त्यो विषयमा त जान सकिसकेन त्यो विषयमा उहाँ जान सक्नु भएन नि त यसले के देखाउँछ भने टोटली तपाईँको चाहिँ गलत हो यो दस पर्सेन्ट झन् त्यो गलत हो त माओवादी आन्दोलन गलत हो यो आन्दोलन केही गरेन भन्ने त भन्ने खालको चाहिँ अब उहाँको प्रश्न शैलीबाट त्यो देखिन्छ नि किनकि तपाईँ उहाँको जुन जुन खालको चाहिँ अब त्यो हामी मैले सरस्वती हेरेँ त्यो गीत त्यो गीतमा तपाईँको त्यो गीतको भावहरू त्यो गीतमा चाहिँ अब देखाएको तपाईँको जुन जुन अब दृश्य दृश्यहरू छ त्यो दृश्यले त्यो खालको देखिन्छ भने हामी के भन्छौँ भने माओवादी भन्दा अगाडि दिन चाहिँ तपाईँलाई थाहा था छ था। यो कालखण्ड जो थुप्रै कालखण्डको बिचमा नेपालकै सन्दर्भ हेर्दाखेरि हिन्दू अतिवादी राज्य व्यवस्था थियो एकल चाहिँ राज्य व्यवस्था थियो एउटा सामान्य व्यवस्था थियो त्यहाँ चाहिँ शासकहरूले के गर्थ्यो यहाँको महिलाहरूलाई महिलाहरूलाई तपाईँको चाहिँ एउटा रखेलको रूपमा महिलाले एउटा चाहिँ जस्तो उहाँले व्यापारको कुरा गर्नुभयो भने त्यसलाई एउटा बिम्बका रूपमा सर्जकले एउटा बिम्बका रूपमा प्रयोग गर्न सक्छ कि होइन साहित्यकारले गीतकारले त्यो एउटा बिम्बका रूपमा प्रयोग गर्न सक्छ एउटा बिम्बका रूपमा प्रयोग गरेको विषय हो मामा झन्डु त भन्दा पछाडिको चिजहरू पनि छ कि छैन माउन झन् त म लाग्यो ती छामार मात्रै देव व्यवहारमा लाग्यो होला त तपाईँहरूलाई म तपाईँलाई प्रश्न उठाएको तपाईँमा आजको दिन पनि हेर्ने हो भने र हिजोको दिन आजको दिन तपाईँ हेर कम्पेयर गरेर हेर्नु होला तपाईँको आज पनि तपाईँको चाहिँ लुकेश देव्यावरण लागेको छ नि त छ नि त आज पनि छ नि त छन् प्रकाश सवतको सिर्जना त्यहाँ पनि जान सक्थ्यो होला जान सक्नु पर्थ्यो नि त जान सक्नु पर्थ्यो कि उहाँहरू कला क्षेत्रको स्थिति जो चाहिँ कला क्षेत्रको स्थिति उहाँलाई राम्रै थाहा छ आज भर्खर तपाईँको मैले धेरै कुरा भन्नै परेन आज पल्छाएको घटना पनि आज बाहिर आइरहेछ छन् त नेगेटिभ र पोजिटिभको त्यो पाठ पक्ष मन नजाउँ तर मेरो सवाल कहाँनिर हो भने जो प्रकाश सबुतले जुन खालको सिर्जना गरेन त सिर्जना चाहिँ सार्वजनिक गर्दा जुन खालको त्यो बिम्बहरू जसरी चाहिँ उहाँले प्रस्तुत गर्नुभयो मलाई लाग्ने विषयवस्तु यहाँनिर यहाँनिर मात्रै हो कि उहाँले त्यो त्यो भित्रको त्यो आमभित्रबाट जन्मेका चाहिँ वा राम्रा पक्षहरूको उहाँको सिर्जना बन्दैन होला सिर्जना बन्छ नि त हरेक चिजका राम्रा र राम सिर्जना बन्छन् धेरै मान्छेको राम्रो सिर्जना पनि छन् त सदाबार छन् राम्रा छन् विवाद छन् विवाद पनि छन् त तर प्रकाश सबद्धको जो वा जो सिर्जना आयो त्यो सिर्जनाले के इङ्गित गर्छ भने उहाँले ठ्याक्कै तपाईँको चाहिँ जुन धतमा उहाँ उभिएको छ सायद उहाँहरूको लामैले त्योभन्दा अगाडिको थुप्रै घटनाहरूमा जो जो दलित समुदायमाथि भएको जो वा ज्याको विरुद्ध उहाँहरूको चाहिँ त्यहाँ सामाजिक सञ्जालमा तातो पनि हामीले देखे देख छौँ कि र देखाएको थियौँ कि तर आज त्यो जो उहाँ बोल्न सक्ने जुन धरातलमा उभिएको उभिने जुन वातावरण बन्यो नि त्यो वातावरण चाहिँ उहाँले गीत गाउँदै पनि बनायो उहाँले सिर्जन गर्दै पनि बनायो यसको रियालिटी यदि जनयुद्धले त्यो मानव चेतनाले नेपालकै सन्दर्भ हेर्दा पूर्वको पूर्वदेखि पश्चिमसम्म धकेल्ने जुन खालको मानव चेतना चेपा, जुन खालको चेतना विकास भएको छ त्यो जनयुद्ध हो जहाँ ऐतिहासिक जो एउटा त्यसले एउटा क्रम ढङ्ग बना छ आज तिनै चेतनालाई चेतना आज युज त भयो प्रयोग त भएको यो एकैछिन तपाईँ तपाईँ आफै एकजना छापामार माओवादी छापामार एकजना माओवादी छापामारका मनमा चाहिँ त्यो भिडियो हेरिरहँदा प्रकाश सपुतको त्यो गीत हेरिरहँदा ओहो साँच्चै कतै यस्तै त भएको छैन हामी त्यो माओवादी सशस्त्र युद्धमा सामेल भएका छापामारहरूको अवस्था यस्तै त छैन भन्ने कुराले तपाईँलाई छोयो कि छोएन होइन मलाई म एउटा मनो व्यक्ति अब एउटा भावनामा एउटा चाहिँ डुब्ने कुरा एउटा पाटो रह्यो एउटा मनोविज्ञान कुरो हो मनोविज्ञानमा तपाईँको प्रत्येक चाहिँ बा पीडाभित्र सबैको तपाईँको त्यो खालको चाहिँ त्यो पीडामा डुब्ली मान्यो भन्ने कुरा त्यो प्रत्येक व्यक्तिसँग रहने कुरो भयो तर मलाई के लाग्दैन भने <हीं> अब अप बाध्य हुनसक्छ मैले अलिकति भनेको छु एघमा तपाईँ राम्रै मान्छे पनि तपाईँको चाहिँ बिग्रेको पनि हामीले त्यसलाई त्यसलाई एउटा बिग्रेको रूपमा मात्रै जस्तो जस्तो त्यो देह व्यापारमा नै संलग्न हुनुपर्ने अवस्था भनेको एउटा उहाँले त्यो बिम्बका रूपमा प्रयोग गर्नुभएको होइन त्यो भा होला ताकि त्यो अवस्था छापामारहरूको अवस्था चाहिँ त्यस्तो एकदमै गए गुज्रेको अवस्थामा छापामारहरू पुगेका छन् आर्थिक अवस्था, अवस्था उनीहरूको जुन सामाजिक रूपमा उनीहरू जुन आफूलाई उभ्याउनु पर्ने जो अवस्था हो त्यो अवस्थामा उनीहरूले सकिरहेका छैनन् तर केही टाठा बाठा नेताहरूले मात्रै आफूलाई यो माथि पुर्याए भन्ने हिसाबबाट उहाँले त्यो त्यो कोणबाट हुनुपर्छ होइन हुनसक्ला त्यो कोणबाट उहाँले सोचेर त्यसरी त्यो गीत तयार गरिरहँदा तपाईँहरू जस्तो माओवादी युद्धमा सामेल भएकाहरूलाई चाहिँ साँच्चै हामीसँगै युद्धमा रहेका कति साथीहरूको अवस्था त कति गए गुज्रेकै छ होइन कति साथीहरूको आर्थिक रूपमा अत्यन्तै कमजोर हुनुहुन्छ हिजोका दिनमा कत्रा कत्रा सपना देखाइयो आज कति विदेशी नपरेको छ कति त्यो जागिर नपाएर भौतारिनु परेको छ बिहान खाए बेलुका के खाउँको अवस्थामा ती साथीहरू हुनुहुन्छ भन्ने कुराले चाहिँ पोलेन तपाईँहरूलाई भनेर सोधेको के तो तो गीत हेरिसकेपछि मैले भने व्यक्तिगत रूपमा तपाईँको अब त्यो भावना पनि बग्ने कुरो एउटा पाटो रह्यो अब तपाईँको चाहिँ हामीले परिकल्पना गर्छौँ अब तपाईँ जस्तो हरेक सृजनहरू तपाईँको चाहिँ कल्पनाभित्र पनि आउने ग्रुप हो अब यो बिचमा तपाईँको चाहिँ अब जो तपाईँको प्रश्न अत्यन्तै महत्त्वपूर्ण पनि छ यो माओवादी झन्ित पछाडिका सिप ल्यान्डिङका घटनाहरूमा यो चिज अब छन् छैन भन्न पनि सकिँदैन छन् नि ने अब नेतृत्वले अब तात्कालिक नेतृत्व जो आज अहिले पनि तपाईँको चाहिँ नेपालको चाहिँ माओवादी केन्द्रका चाहिँ साथीहरूले अब भन्नुहुन्छ अब यो देशको चाहिँ अब रोल मोडल चाहिँ प्रचण्डै भनेर भनिरहँदा मेरो प्रश्न पनि प्रचण्ड दिनु मेरो प्रश्न छ र प्रचण्डको वरिपरि रहने साथीहरूले पनि मेरो प्रश्न के छ भने आज जुन खालको दयनीय अवस्था अब छन् त्यो अवस्था जो सत्तामा रहने सत्तामा रहने रहने भयो त शासक भयो ती शासकहरूले हिजका चाहिँ अब बाचाहरू नभुलौँ भन्ने कुरा यो विषयवस्तुमा ध्यान दिउँ भन्ने कुरामा पहिलो कुरा मेरो आफ्नो चाहिँ भए उहाँहरूलाई सल्लाह उहाँहरूले गर्ने नगर्ने भन्ने कुरा त यो प्रसिक रूपमा देखिसके होइन अब आजसम्मको दिनमा अब शान्ति प्रक्रियामा आएदेखि आजको दिनसम्म लगभग तपाईँको त्यो थुप्रै वर्ष भयो त्रिसठीभन्दा पछाडि अठहत्तरसम्म आउँदाखेरि प्रचण्ड त्यही सत्तको वरिपरि हामी पाउँछौँ आज थुप्रै तपाईँको चाहिँ छापामा युद्धहरूमा युद्धहरूको त्यो दयनीय अवस्था थुप्रै अब तपाईँको चाहिँ अब बाधमान्द भने थुप्रै मान्छेहरू तपाईँले भने जस्तै विदेशमा पनि कति पलान विदेशमा पलायन भएको छ यहीँ नेपालमा पनि तपाईँको चाहिँ अब प्रचण्डले त्यो सिकाएन कि उत्पादन क्षेत्रमा जानुपर्छ भन्ने सिकाएन यसरी कमाएर खानुपर्छ भनेर त्यो सिकाएन जहाँ यति मात्रै सिकायो कि अब जनयुद्धमा हुनु पऱ्यो अब तपाईँको चाहिँ युद्ध लड्नु पऱ्यो भन्ने मात्रै सिकायो त्योभन्दा पछाडिका चाहिँ घटनाहरू जो चाहिँ सेफ ल्यान्डिङ पछाडि घटनाहरू थुप्रै चाहिँ भएको छ यो चाहिँ भयो प्रचण्ड लगायतका प्रचण्डको वरिपरि चाहिँ भए प्रचण्डलाई रोल मोडल रोल मोडल ठान्ने चाहिँ अब नेता कार्यकर्ताले यो पनि बुझौँ हामी उहाँहरूलाई हाम्रो तर्फबाट एउटा सल्लाह एउटा सुझाव पनि हो एउटा पाटो रह्यो भने अर्को पाटो के हो भने हामी जो हाम्रो हामीले पार्टी बनाइरहँदा हामी प्रचण्डका टिमबाट चाहिँ हुन्न कि नहुने भयो भनेर त्यो स्थिति हामीले देखेपछि हामी प्रचण्डबाट हामी बाहिरौँ र हामी चाहिँ हामी छुट्टै हामीले पार्टी निर्माण गर्दै गर्दा अन्त तपाईँहरूलाई जो तत्कालीन पार्टी नेतृत्वले शोषित श्रम यो होइन हरूका पक्षमा जे काम गर्नु पर्थ्यो त्यो गर्न सकेन भन्ने लागेर न तपाईँहरू प्रचण्डलाई छोडेर माओवादी केन्द्रलाई छोडेर अलग्गै पार्टी माओवादी समाजवादी तपाईँहरूले खोल्नु भयो होइन ठ्याक्कै धेरै न नेतृत्वले भनेर न हो त्यो गीतमा पनि नेतृत्वले हेरेन हिजोका दिनमा युद्धमा चाहिँ होम्यो हिजोका दिनमा जो कलम कापी लिएर स्कुल जानुपर्ने उमेरका कति बालबालिकाहरूलाई कति स्कुले र कलेज पढ्ने उमेरका मान्छेहरूलाई युवाहरूलाई युद्धमा होम्ने काम भयो तर त्यसपछि चाहिँ थप तिनीहरूका विषयमा सोचिएन पार्टी नेतृत्वले सोचेन भन्ने कुरा नै त्यो गीतमा पनि आएको होइन अहिले ठिक छ यो ताकि यसका यसका विषयमा जसरी तपाईँ अघि भन्दै हुनुहुन्थ्यो नि प्रकाश सपुतले सकारात्मक कुरालाई चाहिँ किन नहेर्ने भने जस्तै तपाईँको नजरले पनि एकजना माओवादी छापामारको नजरले पनि प्रकाश सपुतले त्यो भिडियो मार्फत जस्ता विषयवस्तुलाई उजागर गर्न खोज्नु भएको छ जो दयनीय र कारुणिक का अवस्थालाई उहाँले चित्रण गर्न खोज्नु भएको छ त्यो सकारात्मक कोणबाट चाहिँ तपाईँहरूको आँखाले किन हेर्न सक्दैन त र प्रकाश सपुतलाई धन्यवाद प्रकाश सपुत तपाईँले राम्रो विषय उठान गर्नुभयो हिजोकै दिनमा प्रचण्डसँग हामी असन्तुष्टि जनाएरै हामी नयाँ पार्टी खोलेको हो त्यो असन्तुष्टि तल्ला तहमा पनि छ भनेर तपाईँहरूले किन भन्न नसके अब पहिलो कुरा के हो भने मैले अघि पनि भनेँ र म दो के भन्छु भने सिर्जनाका जो सिर्जना हुन्छ जुन चाहिँ सिर्जना हुन्छ पहिलो कुरा प्रकाश प्रकाशविदीको सिर्जना व्यापारको रूपमा सिर्जना नहोस् भन्ने कुरा हाम्रो कुरा पहिलो कुरा उहाँको गीत चलाउन उहाँको सिर्जना चलाउन उहाँले जुन व्यापारको दृष्टिकोणले चाहिँ जुन व्यापार मात्रै छ प्रकाश सपुतको गीतमा पहिलो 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 मेरो कुरा कुरा त्यहाँ भन्ने दोस्रो कुरा जो सिर्जना त्यो सिर्जना काम ठोकिनु पर्यो भने सिर्जना हामी प्रत्येक सिर्जना हामीले सिर्जना गरिन त प्रत्येक तपाईँको मन प्रत्येक व्यक्तिको मन मस्तिष्कसँग जोडिनु जोडिनुपर्छ भन्ने कुरा हो सिर्जना त्यो सिर्जनाले के पनि गर्नु पऱ्यो भने सिर्जनाको तपाईँको चाहिँ मन मस्तिष्कलाई रूपान्तरण हुने खालको सिर्जना हुनुपर्छ त्यो सिर्जनाले तपाईँको ती मान्छेको चेतनालाई एउटा चाहिँ रूपान्तरण गर्ने खालको सिर्जना हुनुपर्छ जहाँ कि तपाईँको चाहिँ सही चिजहरू सिक्न सकोस् सबल पक्षलाई सम्हाल्न सकोस् भन्ने पनि सिर्जना हुनुपर्छ भन्ने लाग्छ मलाई जहाँसम्म सिर्जनाको सवालमा त्यो सिर्जना सँगैसँगै के हुनु पऱ्यो भने थुप्रै मान्छेको थुप्रै थरीका सिर्जना छन् प्रत्येक सिर्जना फरक फरक पाटोमा छन् mm -hmm. जो अहिलेको जुन सिर्जना प्रकाशसम्मको जुन सिर्जना छ त्यो सिर्जनाले के देखाउँछ भने ठिक छ तपाईँको चाहिँ उहाँले उजार गर्ने विषयवस्तु त एउटा पाटो रह्यो म त्यसलाई एउटा एउटा मान मान्दछु तर त्यो सिर्जना उहाँले सिर्जना गरिन त पहिलो कुरा उहाँले व्यापारको रूपमा सिर्जना गर्यो उहाँले यो गलत दोस्रो कुरा उहाँले जुन अब जुन अब देहा व्यापारसँग जोडेर एउटा सिर्जना गर्नुभयो त्यो अर्को गलत त्यो सँगै उहाँले सबल पक्ष जोडि जोडिदिएको भए यो सँगसँगै पनि उहाँले त्यो सिर्जना पनि के गर्न सक्थ्यो भने सबल पक्षमा यी सबल पक्ष छन् भन्ने कुरा पनि उजागर पाएको भए यसले अब एउटा खालको राम्रो पाटो जे वा आउँथ्यो राम्रो पक्ष भन्छु भने सबै मान्छेहरूले तपाईँको सबै मान्छेलाई मान्नुपर्छ म भन्दिनँ मलाई ठिक लाग्यो जति सबै मान्छेलाई ठिक लाग्नुपर्छ म भन्दिनँ कहिले पनि तर सवाल कहाँनिर भने सिर्जना बाहिर जाँदै गर्दा व्यक्ति व्यक्तिले सुन्ने होइन पब्लिक जाने भयो समाजले समाज रूपान्तरको प्रश्नमा त्यो सिर्जनाले समाउन शार सक्छै सक्दैन हरेक व्यक्तिको जस्तो हामी गीत सङ्गीत निकाल्छौँ नि त गीत सङ्गीत हामीले बाहिर ल्याइरहँदा त्यो गीत स सङ्गीतको प्रभाव त्यो आम जनताको आम पब्लिकको आम दर्शकको आम श्रोताको मनोविज्ञानलाई कसरी छलाङ हान्ने भन्ने सवाल हो त्यो सिर्जनाले कसरी पक्रिन्छ भन्ने सवाल हो सिर्जना भन्ने चिज त्यो सिर्जना तपाईँको चाहिँ के देख्यो भने तपाईँले हेर्नुभयो नि त एउटा खालको वृद्धले एउटा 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 जुन खालको चाहिँ एउटा झुन्डा एउटा समूह अथवा एउटा चाहिँ टिम एउटा चाहिँ जे भनौँ एउटा खालको चाहिँ पक्षहरू के देख्यो त्यो सिर्जनाप्रतिको तपाईँको चाहिँ सिर्जनाप्रति जुन खालको चाहिँ बा नेगेटिभ आयो नि त केहीले पोजिटिभ हुनसक्छ तर हामी चाहिँ के चाहन्छौँ भने सर्जकहरूको सिर्जना यदि कलाकारहरूको सिर्जना यी क कलाकारहरू के हुनु पऱ्यो भने जहिले पनि त्यसले आम मान्छेको मनोभावना मनोविज्ञानलाई तपाईँको जीवन समाउनु सक्ने खालको सिर्जना चाहिन्छ भने त्यो मनोभावनालाई मनोविज्ञानलाई नसमातेको भएदेखि म तपाईँको प्रश्नलाई धेरै म भन्दिनँ अघिको विषयवस्तुले के जोड्छु भने माओवादी जनता पछाडिका परिघण्डहरू जो तपाईँको आम उत्पीडित वर्ग जहाँ तपाईँको चाहिँ ढाई सय चाहिँ पुरानो शासन व्यवस्थाले गरेको नेपालको चाहिँ जोबा जुन उत्पीडन त्यो उत्पीडन माग्दै झुनित पछाडि के भयो त यो विषयवस्तुमा सिर्जनाहरूको त्यहाँ ध्यान जानी जा जानी जान्दैन भन्ने कुरा तपाईँ हेर्न सक्छौ नि त तपाईँको हिजोकै दिनमा हेर्ने भने जङ्गबहादुर राणाको उदय जुन बेला उन्नाइस सय तिनमा भयो उन्नाइस सय दसमा मुल्की ऐन जो चाहिँ मुलुक ऐन जे सार्जन गर्यो मुलुक ऐनमा के गर्यो भने नेपालको जात व्यवस्थामा व्यवस्थित ढङ्गले बाहिर आयो त्यो घटनाक्रमलाई हेर्दाखेरि माओवादी जन्तुसम्मको पिरियड आजकै दिनमा अझै पनि तपाईँको चाहिँ त्यो विषयवस्तु अझै पनि लुग्या छ लुग्या छ नि त मानव माथिको उत्पड़न। उत्पीडन त्यो उत्पीडनको सवालमा त्यो सिजनहरू किन जान सकेन भनेको भनेको माओवादी युद्धले धेरै धेरै राम्रो काम गरौँ भन्ने तपाईँहरूको कुरा अब हामी कुराकानीको अन्त्यमा छौँ हामी हामी कुराकानीको अन्तिमा छौँ तपाईँसँग म सिधा सिधा जवाफ खोज्छु अन्तिममा जस्तो तपाईँहरूलाई यस्तो चाहिँ लागेन ताकि हाम्रो आँखाले देख्न नसकेको हाम्रो मन मस्तिष्कले सोच्न नसकेका विषय प्रकाश सपुतले उठाइदिनु भयो भन्ने चाहिँ लाग्दै लागेन तपाईँहरूलाई होइन मैले अघि पनि के भने अब बादमा त्यस्तो घटनाहरू हुनसक्छन् यो विषयवस्तुलाई छैनन् भन्ने सवालमा नि हामी भन्दैनौँ हुनसक्छ भन्ने सवाल त छ तपाईँको धेरै भनेको तपाईँहरूको मन मस्तिष्कले त सोचेको रहेनछ नि त जस्तो कतिपय हाम्रा छापामारहरू पनि सुन्नु हाम्रा कतिपय छापामारहरूको अवस्था ती देह व्यापार गर्नुपर्ने अवस्थामा छ कि भनेर त तपाईँहरूले नसोचेको तपाईँहरूको मन मस्तिष्कले नसोचेकै कारणले त आज प्रकाश सपुतको विरोध गरिरहनु भएको छ प्रकाश सपुतको गीतको भिडियोको तपाईँहरू आलोचना गरिरहनु भएको छ होइन तपाईँहरूले सोचेको भएदेखि त तपाईँहरूको मन मस्तिष्कमा कतै हाम्रा छापामारहरू त्यही देह व्यापार गर्नुपर्ने अवस्थामा पुगे किन भनेर तपाईँ

प्रत्येक सिर्जना तपाईँको चाहिँ मेरो चाहिँ चल्ने यो यो गर्दा चल्ने यो गर्दा चल्दैन भन्ने सवाल म त्यति ध्यान जान्दिनँ होइन जस तपाईँहरूको तपाईँहरूको मन मस्कले नसोचेको आँखाले नदेखेको विषय त त्यहाँ उठेको हो नि त होइन भन्नु त आम मान्छेको तपाईँको मनोविज्ञान के हो आम मान्छेले तपाईँको चाहिँ अब सबल पक्षतिर तपाईँको चाहिँ ध्यान जानुपर्छ भन्ने लाग्छ मलाई जान्छमा सिर्जना ठिक छ यो यो तपाईँले अघिदेखि भन्नुभयो अब अन्तिममा प्रकाश सपुतको त्यो भिडियो युट्युबबाट हटाउनु पर्छ भन्ने आवाज मात्रै माओवादी वृत्तबाट उठेको छैन ताकि प्रकाश सपुतलाई चेतावनी पनि दिएको छ त्यो भिडियो तुरुन्त हटाउ नभएदेखि भनेर पनि माओवादी नेता कार्यकर्ताहरू प्रस्तुत भएको छन् तपाईँ चाहिँ के भन्नुहुन्छ प्रकाश सपुतलाई भिडियो हटाउन पर्छ या होइन ठिक छ प्रकाशजी तपाईँले राख्नुहोस् मेरो आफ्नो धारणा चाहिँ के हो भने त्यो प्रकाश सपतको गीत मोटामोटी हेरेँ हेरेपछि उहाँले जुन खालको चाहिँ व्यापारको निम्ति जुन खालको चाहिँ उहाँको कन्सेप्ट जुन बन्यो त्यो गलत हो त्यो गलत हो प्रकाश त्यो भिडियो हटाउनु पर्छ पर्दैन गलत भनेपछि गलत मैले गलत भनेपछि हटाउनु पर्छ पर्दैन भने उहाँ आफै जान्नुभयो गलत भनेपछि पहिलो कुरा त्यो गलत हो उहाँले जुन ढङ्गले चाहिँ ल्याउनु भयो होला तपाईँको मैले भनिसकेँ तपाईँको चाहिँ केही विषयवस्तु तपाईँको चाहिँ अब एउटा जटिल विषयवस्तु बन्न सक्छ भन्ने कुरा म त्यो विषयमा म गलत हो यसरी बुझ्यौँ गलत हो हटाउने या नहटाउने प्रकाश सपुतकै त्यो जे ठिक एउटा जुन देहा जोडेर व्यापार गर्दै हुनुहुन्छ यो सिर्जना गलत हो हटाउनुपर्छ कि पर्दैन पर यति भन्दैन अन्त्यमा यो तपाईँको चाहिँ गलत भइसक्यो हटाउन त जरुरी छ नि त तपाईँ चेतावनी केही नेताले जसरी दिएका छन् त्यस्तै चेतावनी दिनुहुन्छ कि यो गलत भविष्य तपाईँको चाहिँ प्रकाश यो जुन खालको चाहिँ जुन सिर्जना छ त्यो सिर्जना तपाईँको हटाउनुपर्छ भन्ने कुरा मेरो मेरो आफ्नो पनि धारणा हो हुन्छ आजका लागि कुराकानी यति गरौँ जुन समय दिनुभयो धेरै धन्यवाद यहाँलाई धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ नेकपा माओवादी समाजवादीका सचिव अरुण घिसिङसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार